शनिबार साताभरिको व्यस्ततालाई भुलेर परिवारसँग रमाइलो गर्ने दिन। कान्तिपुर समाचारमा आज मनसुनसँगै सुरु भएको रोपाईको उत्सव, नेपाली चलचित्रप्रति बढेको दर्शकको आकर्षण र शनिबारको स्वास्थ्य सल्लाहमा हैजा र गर्मीजन्य रोगबाट जोगिन चिकित्सकको सुझाव। नागरिकता विधेयक अघि बढाउने सरकारको तयारी, राष्ट्रियता र सार्वभौमिकताका विषयमा सत्तामा हुँदा र नहुँदा दलहरूको मत बाजिने गरेको सन्दर्भमाथि सहकर्मी पर्वतराज घिमिरेको रिपोर्ट। अन्तर्राष्ट्रियमा प्लास्टिक खाने किराबारे रोचक सामग्री र खेलकुदमा नेपाली महिला क्रिकेटको जितको चर्चा। नमस्कार, अब मुख्य समाचार। नेपालमा खाद्य सुरक्षाको चुनौती बढ्दै देशभर रोपाई सुरु भइसक्दा समेत किसानले पाएनन् मल र बिउ। भन्सार छलेर व्यापारीले ल्याएको मल धादिङका किसानले बल जफ्ती लगे। राष्ट्रियता र सार्वभौम सत्ताका विषयमा सत्ता र प्रतिपक्षमा बस्दा एउटै दलको फरक बोलीले विश्वासको सङ्कट। कमजोर कूटनीतिका कारण मुलुक शक्ति राष्ट्रको चङ्गुलमा फस्ने जोखिम। कोरोनाले थलिएको नेपाली चलचित्र व्यवसाय लयमा फर्कियो। राम्रो र समय सापेक्ष चलचित्र बन्न थालेपछि हलमा दर्शकको घुइँचो, कमाई पनि मनज्ञ। अविरल वर्षापछि बाढीसँगै आएको आँधीले भारत र बङ्गलादेशमा 41 जनाको मृत्यु, लाखौं विस्थापित, उद्धार र राहतमा सेना परिचालन। र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित, रुबिना र इन्दुको 60 रनको कीर्तिमानी साझेदारी। सत्ता सहयात्री दलले दबाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद हेरफेर गर्न तयार भएका छन्। नेकपा एकीकृत समाजवादीले संसदमा बजेटमाथि छलफल भइरहेका बेला आफ्ना मन्त्री फेर्ने निर्णय गरे पनि प्रधानमन्त्रीले कार्यान्वयन गरेका थिएनन्। तर अब भने त्यो निर्णय छिट्टै कार्यान्वयन हुने तयारीमा छ। एकीकृत समाजवादीसँगै जनता समाजवादी पार्टीका मन्त्री पनि हेरफेर गर्ने चर्चा छ। तर जसपामा आन्तरिक विवाद रहेकाले मन्त्री फेरबदल हुने नहुने टुङ्गो छैन। एकीकृत समाजवादी र जसपाले आफ्ना मन्त्री बनाउँदा नै 6 महिनाका लागि भन्दै पठाएका थिए। तर अहिले एकीकृत समाजवादीले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने नयाँ मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको छ। बजेटमाथि छलफल भइरहेका बेला एकीकृत समाजवादीले नाम दिएकाले प्रधानमन्त्रीले रोकेका थिए। अहिले भने प्रधानमन्त्री त्यसलाई कार्यान्वयन गर्न तयार भएका छन्। एकीकृत समाजवादीका नेताहरू नै आइतबार वा सोमबारसम्म मन्त्री परिषद हेरफेर हुनेमा विश्वस्त छन्। गठबन्धनका अरू सहयात्री दलहरूले पनि पख्नुस् न भनेर भनेको कुरा र प्रधानमन्त्रीले पनि त्यो कुराको सम्बोधन गर्नका लागि र हाम्रै मन्त्रीहरू जो फर्केर आउँदै हुनुहुन्छ उहाँ मन्त्रीहरूले पनि कमसेकम चाहिँ बजेट को छलफल भइरहेको सन्दर्भमा आफ्नो मन्त्रालयको तर्फबाट चाहिँ कम्तीमा हामीले जवाफ दिन पाउनुपर्छ भन्ने खालको कुरा थियो। त्यो जम्मै कुराहरू चाहिँ अब सम्बोधन भइसकेको छ। त्यसकारणले मेरो विचारमा आज या भोलि नै नयाँ मन्त्रीहरूले शपथ ग्रहण गर्नुहुन्छ होला। अर्को सत्ता साझेदार जसपाभित्र पनि मन्त्री परिवर्तनको चर्चा छ। संसदहरूले अध्यक्ष उपेन्द्र यादवलाई भेटेरै मन्त्री हेरफेर गर्न आग्रह गरिरहेका छन्। मन्त्री हेरफेर गर्ने मनस्थितिमा यादव पुगेपछि संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले केही नेतासहित प्रधानमन्त्री देउवालाई भेटेर तत्काल मन्त्री नफेर्न आग्रह गरे। तर सांसदहरूले भने पहिले नै 6 महिना भनिसकेकाले कार्यान्वयन गर्न अध्यक्ष यादवलाई दबाब दिइरहेका छन्। अहिले कुरा मात्रै उठेको छ। हिजो हामी सबै सांसदहरू एक स्वरले अध्यक्षजीले भन्यौँ अब यसलाई हामी अर्को टिमलाई पठाउँ, अर्को साथीलाई मौका दिउँ। उहाँले ल हुन्छ, सकारात्मक छौँ, अब पार्टीमा छलफल हुन्छ, अब यो कुरा टुङ्गो लाग्छ। सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र अर्को मुख्य घटक माओवादी केन्द्रमा पनि मन्त्री परिवर्तनको कुरा उठेको छ। अझ माओवादीमा अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्नुपर्ने मत बलियो गरी उठेको छ। तर दुवै दलको नेतृत्व तत्काल आफ्नो पार्टीका मन्त्री परिवर्तन गर्न तयार देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले लामो समयदेखि विवादित बनेको नागरिकता सम्बन्धी विधेयक संसदबाट अघि बढाउने तयारी गरेको छ। नागरिकता ऐन 2063लाई संविधान अनुकूल संशोधन गर्न बनेको विधेयक 2075 साउन 22 गतेदेखि संसदमा दर्ता भएको थियो। तर दलहरूबीच विवाद हुँदा
अघि बढ्न सकेन। लामो रस्साकसीपछि यो विधेयक गत वर्षको असार 7 गते राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भएको थियो। समितिबाट पारित भएको ठिक 1 वर्ष पूरा भए पनि निर्णयार्थ संसदमा पेश हुन सकेको छैन। नागरिकता विधेयक संसदमा अगाडि बढ्न नसक्नुको मूल कारण दलीय विवाद नै हो। विधेयकमा वैवाहिक अङ्गीकृत र विदेशी बाबुबाट जन्मेका सन्तानलाई दिने नागरिकताका विषयमा दलहरूबीच विवाद छ। संसदको ठूलो दल नेकपा एमाले र सत्ता साझेदार दल माओवादी केन्द्र विदेशी बुहारीलाई सुरुमा अस्थायी परिचय पत्र र 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्ने पक्षमा छन्। 35 दिनभित्र अस्थायी नागरिकता दिने र त्यो नागरिकता 7 वर्षपछि स्वतः थाईमा रूपान्तरण हुने गरिकन व्यवस्था गर्ने। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस सहित मधेस केन्द्रीय दलले भने विदेशी बुहारीलाई विवाह लगत्तै नागरिकता दिनुपर्ने पक्षमा छन्। नेपालमा परिचय पत्रले त केही काम हुँदैन, नागरिकता नै यसको प्रमाण हो नि। जहाँ जहाँलाई पनि नागरिकता चाहिन्छ के, मान्छे जन्मदेखि चाहिँ मृत्यु नहुँदासम्म नागरिकता चाहिन्छ। त्यस कारणले उनलाई नागरिकता दिनुपर्छ। यदि उसले चाहन्छन् भने वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो नेपाली काङ्ग्रेसको। कि त नेपाली नागरिकता प्रमाणपत्रको आवश्यकताको ठाउँमा अन्य कागजातहरूलाई पनि मानिदिनु पर्दछ। मानेनौँ भने नेपाली नागरिकता प्रमाणपत्रलाई नै हामीले आधार मान्यौँ भने त्यो नागरिकता प्रमाणपत्र दिन सहज गर्नुपर्दछ। बाबुको पहिचान नखुलेको र विदेशी बाबुको निशा प्राप्त नहुँदासम्म आमाको नामबाट नागरिकता दिने या नदिने भन्ने विषय पनि विवादित छ। त्यस्तै 2064 सालमा जन्मको आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई कस्तो नागरिकता दिने भन्नेमा पनि दलहरू एकमत छैनन्। त्यसो त सर्वोच्च अदालतले पनि नागरिकता सम्बन्धी कानुन संसदबाट बनाउन आदेश दिएको पनि लामो समय भइसकेको छ। जनस्तरबाट पनि विधेयकको टुङ्गो लगाउन दबाव छ, तर दलीय सहमति कायम हुन नसक्दा विधेयकको भविष्यबारे यसै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। देशको सार्वभौम सत्तामाथि सरकार वा प्रतिपक्ष उत्तिकै सचेत हुनुपर्छ। तर हामी कहाँ राष्ट्र, राष्ट्रियता र स्वाभिमानका विषयमा सत्तामा हुँदा र प्रतिपक्षमा रहँदा दलहरूका फरक धारणा सार्वजनिक हुने गरेका छन्। नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति विशिष्ट भू राजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी सत्तामा हुँदा व्यक्तिगत तथा राजनीतिक लाभका लागि सम्झौता गर्ने र प्रतिपक्षमा रहँदा त्यसको दोष अरूलाई देखाउने परिपाटी नेपाली राजनीतिमा पुरानै हो। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा आफूलाई जानकारी नै नभएको दावी गरे। 2072 साल कार्तिक 10 गते तत्कालीन प्रधान सेनापति छेत्रीले एसपीपी बारे अमेरिकी दूतावासलाई पत्र लेखेका थिए। त्यसबेला देशको प्रधानमन्त्री ओली थिए, तर एसपीपी बारे ओलीको अनभिज्ञता स्वाभाविक देखिएन। सम्झौता हेर्दाखेरि त सिंहै देशलाई भू राजनीतिको शिकार बनाउने गम्भीर खतरा देखियो। त्यसकारण यस्ता कुराको सन्दगन्ध पनि आउनु हुँदैन, यस्तो कुराको उच्चारण पनि हुनु हुँदैन। 2072 साल यता ओलीसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्री भइसकेका छन्। देउवा र दाहालले पनि नेपाली सेना र अमेरिका बीच भएको एसपीपी सम्झौता सार्वजनिक गर्न उपयुक्त ठानेनन्। झन्डै 3 वर्षपछि दस्तावेज बाहिरिएपछि सरकार, मन्त्रीहरू, नेपाली सेना, सत्ता गठबन्धन दल र प्रमुख प्रतिपक्षी एमाले एक अर्कालाई दोष थोपरेर उम्किने प्रयास गरिरहेका छन्। कम्ती हुने संसदलाई थाहा दिनुपर्छ सरकारले। यो त राजनीतिक बेइमानी मात्रै नभएर मुलुकप्रतिको बेइमानी, देशप्रतिको बेइमानी, जनताप्रतिको बेइमानी मैले ठानेको छु। नेपाल सरकार, अमेरिकी दूतावास र नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेपछि एसपीपी सम्झौता थप विवादमा फसेको छ। तर राजनीतिक दलका शीर्ष नेताहरू आफूले गरेको निर्णयको दायित्व लिन चाहँदैनन्। जब देशको निम्ति एजेन्डा प्रखर भएर आइसकेपछि पक्ष प्रतिपक्ष हुनु हुँदैन, देश केन्द्रबिन्दुमा रहनुपर्छ। तर यहाँ अब के भने आत्मा बिकिसकेको नेतृत्वहरूको चरित्रै यस्तो भएको छ।
बहुदलीय व्यवस्थामा प्रतिपक्षको महत्त्वपूर्ण स्थान हुन्छ। उसको काम राष्ट्र हितका विषयमा सरकारलाई खबरदारी गर्नु हो। तर हामी कहाँ आफैले गरेका निर्णयहरू समेत प्रतिपक्षमा पुग्न साथ अरूमाथि दोषारोपण गर्ने चलन छ। राष्ट्रियता र सार्वभौम सत्ताका विषयमा सरकारमा रहेको राजनीतिक दल जति जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष दल पनि त्यत्तिकै। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। भूपरिवेष्टित र भौगोलिक रूपमा सानो हाम्रो देशले आर्थिक विकासका लागि बहुआयामिक फोरमको सही उपयोग गर्न सकेको छैन। महाशक्ति राष्ट्रको दौडमा रहेको चीन र द्रुत आर्थिक विकासको गतिमा रहेको भारतको बीचमा रहेको नेपाल बाँकी विश्वको पनि प्राथमिकताको सूचीमा छ। तर पनि नेपालले BRI वा MCC जस्ता विकास कार्यक्रम मात्रै होइन, BVIN तथा बिमस्टेक जस्ता फोरमको समेत समुचित उपयोग गर्न नसक्दा विकास पथमा अपेक्षाकृत रूपमा अघि बढ्न सकेको छैन। सिन्धुली जिल्लाको गोलनजोरकी 22 वर्षीय राधिका कार्की मध्य प्रदेशको राजधानी जनकपुर धामको प्रादेशिक अस्पतालमा उपचाररत छिन्। धनुषाको महेन्द्रनगरका अरुण शाहले ज्यानै लिने गरी करेन्ट लगाएर गम्भीर घाइते बनाइदिएपछि राधिका विगत 20 दिनदेखि उपचार गराइरहेकी हुन्। 8 महिना रासायनिक मलको चरम अभाव भएपछि व्यापारीहरूले भारतबाट भन्सार छलेर मल भित्र्याउने गरेको खुलेको छ। व्यापारीले भारतबाट भन्सार छलेर ल्याएको मल आज प्रहरीले नियन्त्रणमा लिएपछि त्यसको खुलासा भएको हो। राजस्व अनुसन्धान केन्द्रले बरामद गरी सशस्त्र प्रहरीको सहयोगमा ल्याउँदै गरेको 680 बोरा मल धादिङको धार्केमा गाडी रोकेर किसानले लैजान थालेपछि प्रहरी र मल लिन आउने किसान बीच झडप भएको थियो। राजस्व छलेर ल्याएको मल समातिएपछि कारबाहीबाट जोगिन व्यापारीले नै स्थानीय किसान समूहलाई बोलाएको हुन सक्ने प्रहरीको अनुमान छ। त्यस क्रममा प्रहरीले किसानमाथि हातपात गरेको भन्दै स्थानीय किसान समूहले विरोध जनाएको छ। रासायनिक मलको चरम अभाव भएपछि सीमावर्ती क्षेत्रमा समेत कम गुणस्तरको मल भित्रिरहेको बताइएको छ। रूस युक्रेन युद्धका कारण अहिले विश्वभर खाद्य आपूर्ति प्रणाली खलबलिएको छ। धेरै देशले आफ्ना नागरिकलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्न थालेका छन्। नेपालमा खाद्य सुरक्षाको विषय पेचिलो बन्न थाले पनि राज्य सञ्चालकलाई त्यसले छोएको छैन। वार्षिक 3 खर्बभन्दा बढीको खाद्यान्न आयात भइरहे पनि सरकारले धान, मकै लगाउने मुख्य सिजनमै मल र बिउ दिन सकेको छैन। मनसुन सुरु भएसँगै धान रोपाइँ पनि सुरु भएको छ। तर किसानले गत वर्षहरूमा जस्तै यो वर्ष पनि न गतिलो बिउ पाए न त रासायनिक मल नै। सरकार कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुने रटान लगाउन छाडेको छैन। तर मान रोपेर मुरी उब्जाउने समयमा किसान निराश छन्। खेतीलाई मल पाउँदैन अनि त्यो मल नपाइसकेपछि खेती लाउनु र नलाउनुको अर्थै छैन। भोलिपर्सि खान नपाए कसले के दिने हो? हाम्रो त्यही मकैको भर हो। खेती किसान गर्नेहरूले 4-4 किलोको मल दरले दिएको छ। त्यो 4 किलो मलले गर्दाखेरि तपाईँको हाम्रो 1 छेउ पनि मल हाल्नलाई पुग्दैन। सबैभन्दा धेरै आयात हुने 10 वस्तुको सूचीमा धान र चामल पर्छन्। सरकारले 3 वर्षभित्र धान चामलसहित मुख्य खाद्यान्न बालीको उत्पादन बढाई आयात घटाउने घोषणा गरेको छ। तर स्पष्ट योजना बनाउन भने सरकार उदासीन छ। सरकारी असक्षमताकै कारण यो वर्ष मल र बिउ किसानले पाउन नसकेका हुन्। मल ल्याउने संस्थाको क्यापेसिटी नै भएन। दोस्रो, हाम्रो नियम कानुन ऐन जुन छ त्यसले बाधा पारेको छ। तेस्रो, जुन ठेकेदारलाई हामीले चाहिँ रोज्छौँ ल्याउनको लागि त्यो ठेकेदार चाहिँ ल्याउन नसक्ने ठेकेदार पर्यो। त्यो रोजाइ नै हाम्रो गलत पर्यो। G2G को प्रक्रियामा फेब्रुअरी 28 मा गएको हो। तर पनि के हुन्छ भने पहिलोपटक हामी लामो समयपछि पहिलोपटक G2G प्रक्रियामा जाँदाखेरि कतिपय कुराहरू हाम्रा कानुनहरू हामीले छोड्न नमिल्ने, उता भारतीय सरकारको तर्फबाटका कानुनहरू उहाँहरूकै आफ्नै हुन्छ। पहिलोपटक हार्मोनाइज गरेर जाँदाखेरि समय लागेको हो। छिमेकी देशहरूको तुलनामा नेपालमा यसै पनि कृषिको उत्पादकत्व घटिरहेको छ। त्यसमाथि रासायनिक मल नहुँदा उत्पादन थप घट्ने देखिँदैछ। रासायनिक मल नहुँदाखेरि रैथाने वस्तुको उपयोग र प्राङ्गारिक मल प्रयोग गर्न सके उत्पादन केही मात्र बढाउन सकिने विज्ञले बताएका छन्। स्थानीय तरिका किसानले परम्परागत गरेको जस्तो असुरु अथवा तितेपाती यस्ता प्राङ्गारिक पदार्थलाई प्रयोग गरेर किसानहरूले समुचित प्रयोग गर्नुहोस्। जहाँ ढैँचाहरू लगाएको त्यहाँ ढैँचालाई चाहिँ माटोमा मिलाएर चाहिँ त्यस अर्ग्यानिक जुन चाहिँ सोर्स छ अथवा आफ्नो घरमा भएको कम्पोस्ट मल त्यसलाई प्रयोग गरौँ। र यदि मल आएन भने अरू तरिकाबाट पनि उत्पादन गर्न सकिन्छ। किनकि हाम्रो सिँचाइ राम्रोसँग प्रयोग गरियो, झार व्यवस्थापन गरियो भने उत्पादन बढ्छ। हाम्रो माग परिपूर्ति गर्नका लागि किसानले यो वर्ष 70 लाख टनभन्दा धेरै धान उत्पादन गर्नुपर्ने हुन्छ।
नेपालीको बिहान साँझ नै भात खाने बानीका कारण अहिले उत्पादित 53देखि 55 लाख टनले पुगेको छैन। धान लगाउने समयमा कृषि सामग्रीमा लगानी गर्न ढिला गर्ने हो भने मङ्सिर पुसपछि फेरि परनिर्भरता चुलिने निश्चित नै छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा गोविन्द खत्रीका साथ सुमन पन्थ, काठमाडौँ। मानव रोपेर मुरी उब्जाउने महिना हो असार। नेपाली किसानलाई धान रोप्ने चटारो सुरु भइसकेको छ, तर ग्रामीण क्षेत्रमा जनशक्ति र शहरी क्षेत्रमा जग्गा अभावले रोपाई कम हुन थालेको छ। अझ काठमाडौँ उपत्यकामा त रोपाई गर्ने ठाउँ हरेक वर्ष साघुरुँदै गएको छ। पहिले त यहाँ धान एक डेरी धान हुन्छ, धान फल्छ, धान जम्मै फाँटो, यो घर एउटा पनि छैन। अहिले जम्मै घरे भयो। यिनी हुन् लत्तङ भक्त प्रजापति। यिनी अहिले उमेरले 74 वर्ष पुगेका छन्। लत्तङ भक्तले भने जस्तै करिब 15 वर्ष अगाडिसम्म काठमाडौँ उपत्यकाका फाँटहरू धानले हरिया हुने गर्थे, तर अहिले त्यही ठाउँ सिङ्गो कङ्क्रिटको सहर बन्न पुगेको छ। कुनै समयमा मुलुककै सबैभन्दा धेरै धान फल्ने क्षेत्र थियो काठमाडौँ उपत्यका। शहरीकरणसँगै अहिले यहाँ धान फल्ने खेत देख्नै मुस्किल छ, जताततै घरै घर। उपत्यकामा खपत हुने अधिकांश कृषिजन्य वस्तु आयातमै भर पर्नु परेको छ। केही बचेकुचेको ठाउँमा भने रोपाई सुरु भइसकेको छ। समयमै पर्याप्त पानी परेका कारण धमाधम रोपाई भएको हो। उपत्यकामा धान फल्ने अधिकांश खेतमा कङ्क्रिटका संरचना बनेका छन्। खेती योग्य जमिन मासिएको मात्र छैन, जमिन खण्डीकरण पनि बढेको छ। ठूला ठूला फाँट ससाना टुक्रामा बाँडिएको छ। त्यति हुँदा पनि रोपाई गर्ने चलन भने अझै हराइसकेको छैन। घरै घरको बीचमा बचेकुचेको अलिकति खेतमा पनि मानिसहरू रमाएर रोपाई गरिरहेका छन्। जग्गाको भाउहरू यहाँ छोइन सक्नु छ, टुक्रा गर्ने हैन, जग्गाको चाहिँ यो कारोबारीहरू बिगबिगी चाहिँ बढ्या छ। त्यो हिसाबमा अब यहाँ पनि अब घर हुने क्रम जारी छ। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यका दक्षिण एसियामै सबैभन्दा राम्रो धान उत्पादन हुने ठाउँको रूपमा गनिन्थ्यो, तर अहिले उपत्यकामा सीमित ठाउँमा मात्र धान लगाउने गरिएको छ। प्रशस्त धान फल्ने काठमाडौँ उपत्यकाका खेतमा घरै मात्र बनाउने अनि चामल ठूलो धनराशि खर्च गरेर आयात गर्ने सरकारी नीति नै गलत छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अश्विनी सिरौला, काठमाडौँ। यस वर्षको मिस नेपालको ताज प्रियङ्का रानी जोशीले पहिरेकी छिन्। ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सभा हलमा आज भएको अन्तिम प्रतिस्पर्धामा अन्य 22 जनालाई पछि पार्दै जोशीले ताज जितेकी हुन्। प्रतियोगितामा मिस नेपाल अर्थको ताज सरिषा श्रेष्ठले जिते भने मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का भइन्। उनीहरूले नगदसहित विभिन्न पुरस्कार प्राप्त गरे। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको मिस नेपाल प्रतियोगिता यसपटक भौतिक रूपमै गरिएको हो। हिडन ट्रेजरले आयोजना गरेको मिस नेपाल प्रतियोगिताका लागि झण्डै 800 जनाले आवेदन दिएका थिए। Miss Nepal International, Nancy Khadka. Miss Nepal Earth, Sarisha Shrestha. And history has been made. Miss Nepal 2022, powered by Ruslan and Wow Science, Wow Skin Science. कोरोना महामारीमा निकै असहज अवस्थाबाट गुज्रिएको नेपाली चलचित्रले व्यावसायिक रूपमा आफ्नो गति समाएको छ। केही समय अघि हिन्दी सिनेमाका दर्शकको चापका कारण काठमाडौँमा राति पनि प्रदर्शन गर्न बाध्य भएका सिनेमा हलहरूमा पछिल्लो समय नेपाली चलचित्र हेर्न दर्शकहरूको घुइँचो लाग्ने गरेको छ। कबड्डीको सिक्वेल चलचित्र कबड्डी 4 ले रिलिज भएको 2 सातासम्म राम्रो व्यापार गर्यो। चलचित्रले अहिलेसम्म करिब 22 करोडको व्यापार गरेको छ। लकडाउन पछि चलचित्रले गरेको यो सबैभन्दा बढी व्यापार हो। लकडाउन पछि दक्षिण भारतीय चलचित्रको चेपुवामा परेर चपली हाइट 3 ले पटक पटक प्रदर्शन मिति सार्नु परेको थियो। त्यस लगतै प्रदर्शनमा आएको म यस्तो गीत गाउँछु 2 ले भने राम्रो व्यापार गर्यो। चलचित्र विकास बोर्डको बक्स अफिसका आधारमा चलचित्र म यस्तो गीत गाउँछु 2 ले 3 करोडको व्यापार गरेको थियो। यता नेपाली नयाँ वर्षको अवसरमा दक्षिण भारतीय चलचित्र केजीएफ च्याप्टर 2 प्रदर्शनमा आउने भएपछि त्यही मिति तोकेर बसेको ए मेरो हजुर 4 लाई धक्का पर्यो। 2 चलचित्र एकै दिन प्रदर्शनमा आए। ए मेरो हजुर 4 3.5 करोडको व्यापारमा समेटियो।
चलचित्र घरहरूमा मात्रै चल्दैन भन्ने हिसाबले त्यसरी पनि मुभीहरू आएको थियो बिचमा। तर एक्सपेक्टेसन चाहिँ त्यो थियो। तर अहिले मजाले मुभीहरू चाहिँ चल्न थालेको छ, राम्रो राम्रो मुभी आउन थालेको छ। त्यो भएर मुभी चलेको छैन, इन्डस्ट्री बढ्दैन भन्न चाहिँ मिल्दैन, मजाले बढेको। राम्रा कथा र विषयवस्तु, नेपाली परिवेश समेटेर स्तरीय चलचित्र निर्माण हुन थालेको दर्शक बताउँछन्। जति नै गुणस्तरीय चलचित्र भए तापनि हलमा फ्लप भएर युट्युबमा ट्रेन्डिङ आउने प्रवृत्ति अहिले बदलिएको छ। पछिल्लो समय दर्शक सिनेमा हल धाउन थालेका छन्। कन्टेन्टहरूदेखि लिएर अरूसँग जस्तै अब हाम्रो बलिउडहरूसँग पनि अलिकति कम्पिट भएको जस्तो लागेर सबै राम्रै लागेर अनि हेर्न आएको। धेरै राम्रो भएको छ अहिले नेपाली फिल्महरू, त्यही भएर चाहिँ हेर्न आएको, राम्रो लागेर। सबै जुन पाए त्यही त हेरिन्न। अब जुन नि बनायो म नेपाली हो, नेपाली हेर्नै पर्छ, त्यसमा चाहिँ छैन। राम्रो बन्यो भने आउँछ मान्छे। आजभोलि बन्न थालेका अधिकांश नेपाली चलचित्र व्यावसायिक रूपमा विदेशी चलचित्रसँग पनि प्रतिस्पर्धा गर्न सक्ने खालका छन्। विकसित प्रविधिसँग राम्रा कथा र व्यावसायिक कलाकारका अभिनयले न्याय गर्न सक्ने हो भने नेपाली दर्शकले मात्र होइन, लगानीकर्ताले पनि निराश हुनु पर्दैन। तपाईले राम्रो चिज लिएर आउनुहुन्छ हैन, अनि त्यो मान्छेहरुसँग पुग्छ, ल यो चिज ल्याएको छु है मैले फलानु दिन भन्ने खालको मेसेज पुग्छ भने मान्छे आउनुहुन्छ नि। निकै चर्चा र अपेक्षा गरिएको चलचित्र चिसो मान्छे पनि प्रदर्शनमा आएको छ। ट्रेलरबाटै धेरैको मन जितेको चिसो मान्छेले राम्रै व्यापार गर्ने अपेक्षा राखिएको छ। यस्तै प्रकाश, प्रेम गीत 3, बाबरी, दोख लगायतका चलचित्रहरू यही वर्ष प्रदर्शनमा आउँदैछन्। कोरोना महामारी अघिको आर्थिक वर्ष 2076-77 को चलचित्र व्यापार 42 करोड थियो। 2077-78 मा चलचित्र व्यापार 4 करोडको थियो भने चालु आर्थिक वर्ष 2078-79 को 11 महिनामा 78 करोडको व्यापार भएको छ। यसलाई नेपाली चलचित्रको सुखद संकेत मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जग्गाको वर्गीकरण नगरेसम्म धितो राखेर ऋण लिन नपाउने व्यवस्था सरकारले किन गरेको होला? ए. खण्डीकरण रोक्न, बी. खेतीयोग्य जमिन संरक्षण गर्न र सी. राजस्व असुल्ने दाउ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. खण्डीकरण रोक्नमा 17%, बी. खेतीयोग्य जमिन संरक्षण गर्नमा 30% र सी. राजस्व असुल्ने दाउमा 53%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, नेपाली चलचित्रमा देखिएको दर्शकको आकर्षणलाई जोगाइराख्न के गर्नु पर्ला? ए. मौलिक कथा, बी. स्तरीय प्रविधि र सी. लगानीमा वृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रुकुम पूर्वका खाम मगर जातिहरूले सधैँका वर्ष झैँ यस वर्ष पनि जेठ मसान्तदेखि असारको पहिलो सातासम्म बल पूजा गरेर भूम्या पर्व मनाउँदैछन्। यस सन्दर्भमा रुकुम पूर्वको भूमे गाउँपालिकाले भूम्या सांस्कृतिक महोत्सवको समेत आयोजना गरेको छ। रुकुम पूर्वका खाम मगर जातिहरूले निकै महत्त्वका साथ मनाउने बल पूजा अर्थात् भूम्या पर्वको अवसर पारेर यहाँको भूमे गाउँपालिकाले सांस्कृतिक महोत्सवको आयोजना गरेको छ। हरेक वर्ष जेठ मसान्तमा बलपूजा सकेर रुकुम पूर्वका खाम मगर जातिहरूको बसोबास रहेका गाउँ टोलहरूमा यसरी नै भूम्या नाचको रौनक हुन्छ। मौलिक पोसाकमा सजिएर मौलिक बाजाको तालमा लहरै नाचिने भूम्या नाचसँगै यो महोत्सवमा यस क्षेत्रका विभिन्न मौलिक नृत्यहरूको समेत प्रतिस्पर्धात्मक प्रदर्शन गरियो। भूम्या, धङ्गे, मयूर, पैसेरू र सिङ्गारो आदि नाचमा रमाउन भूमेवासीहरू गाउँपालिकाको मुकाम स्थल खाबाङ बगरमा भेला भए। भूमे गाउँपालिका 2 काशीका संस्कृति टिम हुनुहुन्छ। अघिल्ला 2 वर्ष कोरोना संक्रमणको जोखिमका कारण बलपूजा मात्रै गरिएकोमा कोरोनाको कहर कम भएपछि यसपटक भने मौलिक प्रस्तुतिहरूले खाबाङ बगर उत्सवमय भयो। एकदम रमाइलो छ दाजुभाइ, अब बच्चा बच्चीदेखि बुवा आमादेखि भेट हुने अनि नाच्ने रमाउने अनि कुराकानी गर्ने। भूम्या पर्वबाटै नामाकरण गरिएको भूमे गाउँपालिकाले हरेक वर्ष भूम्या पर्वको सन्दर्भमा यसरी नै महोत्सव आयोजना गर्ने गरेको छ। खाम मगरहरूको एकदमै मौलिक पहिचान हो, यो मौलिक संस्कार संस्कृति हो। यसलाई हामी युगौँसम्म चाहिँ जगेर्ना गर्न चाहन्छौँ।
गाउँघरमा हुने विभिन्न मेला उत्सव र चाडबाडमा देखाइने यस्ता मौलिक प्रस्तुतिहरूले आपसी सद्भाव र सहिष्णुतामा बल पुगेको छ। साथै मौलिक कला, सङ्गीत र संस्कृतिको अध्ययन गर्न चाहनेका लागि यो क्षेत्र खुला पाठशालाका रूपमा समेत हुन सक्छ। बहुमूल्य जडीबुटी, अर्ग्यानिक कृषि, सुन्दर प्रकृति, मौलिक कला र संस्कृति, यही हो रुकुम पूर्वको अमूल्य निधि। कान्तिपुर समाचारका लागि महेश केसी, भूमे, रुकुम पूर्व। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। अहिले गर्मी बढेसँगै अस्पतालहरूमा झाडा पखला लगायत गर्मीजन्य रोगका बिरामी बढेका छन्। अझ काठमाडौँमा त एकजनामा हैजाको संक्रमण देखिएर उपचार भइरहेको छ। यो मौसममा झाडा पखला तथा हैजाबाट कसरी बस्ने भन्ने विषयमा टेकु अस्पतालमा पूर्व निर्देशक तथा प्रमुख कन्सल्टेन्ट जेनरलिस्ट डाक्टर सागर कुमार राजभण्डारीसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। यदि कुनै कारणवश हामीले खाने पानी अथवा खाद्य पदार्थमा हैजाका जीवाणुहरू देखिएको अवस्थामा त्योलाई हामीले राम्रोसँग चाहिँ सफा गरेर खाएन भने, उमालेर खाएन भने अथवा हात सफा गरेर खाएन भने कुनै न कुनै माध्यमद्वारा हाम्रो शरीरमा प्रवेश गर्ती परजीवीहरू हाम्रो शरीरमा जान सक्छन् र यसलाई कुनै पनि व्यक्तिलाई जो सेवन गर्ने व्यक्तिलाई हैजा हुन सक्छ। कुनै पनि हैजा भएका व्यक्तिले उसले चाहिँ दिशा विसर्जन गर्ने क्रममा अलि व्यवस्थित रूपमा गरेन, अब पानीको स्रोतको नजिकै गरिदियो, उसले हात सफाइ गरेन भने चाहिँ एक व्यक्तिबाट ऊ व्यक्तिबाट अन्य व्यक्तिहरूमा जसले त्यो पानी प्रयोग गर्छ त्यस्ता व्यक्तिले चाहिँ सजिलैसँग चाहिँ यो हैजा लाग्न सक्छ। यो सामान्य झाडा पखलामा चाहिँ पेट दुख्न पनि सक्छ हैन, अब त्यस्तै बान्ता नहुन पनि सक्छ। दिशा जाँदाखेरि एकदमै गा जस्तो जाने हैन, औँप जस्तो हुने त्यस्तो हुन सक्छ भने हैजामा एकदमै पानी चौलानी पानी जस्तो दिशा हुने एकदमै, तर दिशा जाँदाखेरि उसलाई चाहिँ पेट कहिले पनि दुख्दैन। फरक त्यति नै हो। र झाडा पखालामा पनि कहिले बान्ता हुन सक्छ भने हैजामा पनि चाहिँ झाडा पखालाको साथसाथमा बान्ता तीव्र रूपमा हुन्छ, जसले गर्दाखेरि सामान्य झाडा पखालाभन्दा हैजामा एकदम छिटोभन्दा छिटो मान्छे चाहिँ जलवियोजनको अवस्थामा पुग्न सक्छ। समयमै हामीले तत्कालै उसको चाहिँ राम्रो व्यवस्थापन गर्न सकिएन अथवा उपचार गर्न सकिएन, इन्ट्राभेनसली फ्लुइडहरू दिन सकिएन भने तत्कालै ऊ मान्छे उसको चाहिँ हाइपोभोलिमिक सक भन्छ, शरीरमा पानी र लवण पदार्थको मात्रा एकदमै कमी भइसकेपछि शरीरले चाहिँ काम गर्न छोड्छ र मृत्यु पनि हुनसक्छ। जुन यो सिजनमा हामीले कुनै पनि व्यक्तिलाई झाडा पखालाको साथसाथमा हैजा पनि हुनसक्छ, त्यसकारण चाहिँ सामान्य ठानेर चाहिँ घरमा नबस्दिनु होला। हैजा लागेको शङ्का भएमा कुनै पनि व्यक्तिलाई हामीले घरमा उपचार गर्नु हुँदैन, उहाँले चाहिँ अस्पतालमै लैजानुपर्ने हुन्छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। गर्मीजन्य रोगबाट बस्न तपाईँ कतिको सचेत हुनुहुन्छ? जनताको आवाज। पानीको मात्रा बढी चाहिँ हुनुपर्छ। आफ्नै स्थानीयमा पानीय सामानहरू किनेर खानुपर्छ। खानपिनमा ध्यान दिनु पर्यो। पानी जम्ने खाल्टाखुल्टीहरू पुर्ने, सफा तातो पानी पिनुपर्छ। फलफुलहरू धेरै खाने, बासी सडेकालेका खानेकुराहरू नखाने, खाना खानुभन्दा अगाडि हात साबुनले राम्रोसँग धुने, झोलिलो पदार्थ खानुपर्छ। गर्मीको कारणले गर्दाखेरि हामी बढी चिसो खानेकुराहरू खान खोज्छौँ, तर यस्ता कुराहरू पनि खानु भएन। सरसफाइमा चाहिँ एकदमै विशेष ध्यान दिनुपर्छ। झुलको व्यवस्था, यो काहीँ जालीको व्यवस्था गरेर मान्छेले बस्नुपर्छ। ज्यानको साफसफाइ गर्ने, हामी पनि खानु, बुढापाकालाई पनि दिनु, बच्चालाई पनि दिनु, बासी खानेकुराहरूदेखि लिएर पानीहरूमा पनि अलिअलि फिल्टर छानेर हैन, सागसब्जीहरू राम्रोसँग पखालेर धोएर मात्रै खानुपर्ने हुन्छ। खानेपानीलाई सुरक्षित र सफा ढङ्गले मुहानलाई सफा गर्नु पर्यो, भल पानी पस्न दिनु भएन, व्यवस्थित शौचालय निर्माण गर्नु पर्यो। बजारमा आएको जति पनि यो छिटो पाक्ने फलफुलहरू खानु भएन। बासी खानेकुराहरू तिनीहरू चाहिँ नखाने। मुख्य कुरो त व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। पानी जम्ने खाल्टाहरू पुर्नु पर्यो। झोलहरूको प्रयोग गरिरहेको छ मच्छरहरूबाट बस्नको लागि। तातो तातो खाने, बासी तेसी नखाने, झिङ्गा उम्किन नदिने। सधैँ हात धोएर चाहिँ खाना खाने गर्नु पर्यो। भूपरिवेष्टित र भौगोलिक रूपमा सानो हाम्रो देशले आर्थिक विकासका लागि बहुआयामिक फोरमको सही उपयोग गर्न सकेको छैन। महाशक्ति राष्ट्रको दौडमा रहेको चीन र द्रुत आर्थिक विकासको गतिमा रहेको भारतको बीचमा रहेको नेपाल बाँकी विश्वको पनि प्राथमिकताको सूचीमा छ। तर पनि नेपालले BRI वा MCC जस्ता विकास कार्यक्रम मात्रै होइन, BBIN तथा बिमेस्टेक जस्ता फोरमको समेत समुचित उपयोग गर्न नसक्दा विकास पथमा अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको हो।
नेपालको आवश्यकता आर्थिक तथा भौतिक विकास हो। त्यसका लागि नेपालले 2 तथा बहुपक्षीय सम्झौता र मञ्चको सदस्यता लिँदै आएको छ। तर आफ्नो राष्ट्रिय स्वार्थ पहिचानमै स्पष्ट नहुँदा यस्ता मञ्चबाट फाइदा लिन भने नेपाल सधैँ चुकेको छ। बरु नेपाली राजनीतिक दल तथा नेताहरूलाई दबाव, प्रभाव र प्रलोभनमा पारेर शक्ति राष्ट्रहरूले नेपाली भूमि प्रयोग गर्न पटक पटक प्रयास गरिरहेका छन्। विभिन्न राष्ट्रले आफ्नो उनीहरूको स्वार्थ जे भए तापनि हामी आफ्नो स्वार्थलाई क्लियरसँग मनमा राखेर साँचेर बस्नुपर्छ। हामीले उहाँहरूसँग सङ्घर्ष गर्दाखेरि हाम्रो देशको स्वार्थ कहाँ छ त्यो हामीले बुझेर गर्नुपर्छ। उहाँहरूसँग लाटिएर होइन कि हामीले आफ्नो स्वार्थलाई स्पष्ट रूपमा राख्न सक्नुपर्छ, भन्न सक्नुपर्छ र त्योभन्दा दायाँमा हामी गर्न सक्दैनौँ। राष्ट्रिय हितका मामलामा न बृहत छलफल छ न त निश्चित विषयमा न्यूनतम राष्ट्रिय सहमति। त्यसै कारण शक्ति राष्ट्रहरूले नेपालको भू राजनीतिको उपयोग गर्दै आफ्नो निहित स्वार्थ पूरा गर्न खोज्नेतर्फ सचेत हुन आवश्यक छ। नेपालले छिमेकी मुलुकको विश्वासमा टेकेर नै समृद्धिको जग बसाउनु बुद्धिमत्ता हुने विज्ञको सुझाव छ। अमेरिकासँगको MCC परियोजनालाई भर्खरै संसदबाट अनुमोदन गरेका छौँ, त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने छ र अहिले जसरी SPP आइराखेको छ, अरू यस्ता प्रकारका बहुआयामिक त्यसको रणनैतिक प्रभाव हुन सक्ने र कुनैमा सैन्य प्रभाव पनि हुन सक्ने परियोजनाहरू विभिन्न आवरण र विभिन्न फ्रेमवर्कबाट चाहिँ शक्ति राष्ट्रहरूले ल्याउन सक्छन्। हिजो पो दुईटै कमजोर हैन, त्यो त्यति शक्तिशाली नभएका मुलुक थिए। आज त हर स्केयरले उनीहरू अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति र आफ्नो एसर्ट देखाउन सक्ने अवस्था आछ। त्यसले गर्दाखेरि हामीले चाहिँ नजानिदो ढङ्गले ग्लोबल पावरहरूका इन्ट्रेस्टमा हैन हामीले उपयोग गर्न चाहिँ ती दबावहरू नजानिदो बनेका छन्। नेपालले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लामो विवादपछि पास गर्यो। यस्तै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा सहभागी भएर पनि अगाडि बढेको छैन। नेपाल, भारत, बङ्गलादेश र भुटान सहभागी BVIN र बिमस्टेक जस्ता फोरममा सहभागी भएर पनि यथोचित फाइदा लिन सकेको छैन। सूचना तथा प्रसारण, पारवहन सञ्जाल विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्झौताहरूको कार्यान्वयन र आपसी हित विकास गर्न नसक्दा आर्थिक विकास नारामै सीमित भएको छ। पास गर्नुभन्दा अगाडिदेखि नै हुनुपर्ने कुरा हो। तर मूल मन्त्र नेपालले अपनाएको बाँकी विश्वसँग सहकार्य गर्नको लागि चाहिँ नि यसलाई मूल मन्त्र बनाएको पिसफुल कोएक्जिस्टेन्स हो। अब त्यसबाट डिभिएट चाहिँ हुनुहुन्न। आर्थिक एवं भौतिक विकासका लागि अन्तर्राष्ट्रिय मञ्च र द्विपक्षीय साझेदारीको उपयोग गर्न नसक्दा नेपालमा परनिर्भरता बढेको छ। उत्पादन घटेर आर्थिक घाटा बढ्नाले गरिबीको रेखामुनि धसिँदै गएको नेपाल शक्ति राष्ट्रहरूको खेल मैदान बन्न सक्ने जोखिम पनि उत्तिकै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले ACC महिला T20 च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। दोस्रो खेलमा नेपालले कुवेतलाई 25 रनले पराजित गर्यो। मलेसियाको क्वालालम्पुर स्थित किन्द्रा र ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 107 रन बनायो। सुरुवाती 10 ओभरमा मात्र 40 रन बनाए पनि कप्तान रुबिना छेत्री र उपकप्तान इन्दु वर्माले 5औं विकेटका लागि 60 रनको कीर्तिमानी साझेदारी गर्दै नेपालको इनिङ्स उकासे। 5औं विकेटका लागि महिला टिमले गरेको यो नै सबैभन्दा ठूलो साझेदारी हो। यसअघि मारियामा हैदरले कसिलो बोलिङ गर्दा नेपालले 8औं ओभरमा 33 रन मात्र बनाउन 3 विकेट खर्चिएको थियो। ओपनर बिन्दु रावल 11 रनमा आउट भइन्। 7.3 बलमा अनुभवी सीता राणा मगर व्यक्तिगत 5 रनमा पेभिलियन फर्किन् भने सोही ओभरको 5औं बलमा ज्योति पाण्डेलाई हैदरले 15 रनमा क्याच आउट गराइन्। काजल श्रेष्ठले मात्र 5 रन बनाउन सकिन्, तर रुबिनाले विस्फोटक ब्याटिङ गर्दै 27 बलमा 4 चौका सहित 34 रन बनाएपछि नेपालले सम्मानजनक स्कोर बनायो। इन्दुले 33 बलमा 28 रन जोडिन्। हैदरले 2, मारियाम ओमर र खडिजा खलिलले 1-1 विकेट लिए। 108 रनको लक्ष्य पछ्याएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाउँदै 82 रन मात्र बनाउन सक्यो। प्रियदा मुरलीले सर्वाधिक 31 रन बनाइन्। मारियामा हैदरले नट आउट 16 रन जोडिन्। सीता राणा मगरले 2, अस्मिना कर्मचारी, इन्दु वर्मा र सङ्गीता राईले 1-1 विकेट हात पारे। लगातार दोस्रो जितसँगै नेपाल समूह B को शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको पहिलो खेलमा नेपालले भुटानमाथि 50 रनको जित हात पारेको थियो। एक खेल जितेको हङकङ समूहको दोस्रो स्थानमा छ। कुवेत र बहराइनले
कुवेत र बहराइनको खेल वर्षाले प्रभावित भएपछि दुवैले एक अङ्क बनाएका छन्। भुटान भने अङ्कविहीन छ। समूह एमा युएई शीर्ष स्थानमा छ। दुवै समूहका विजेता र उपविजेताले सेमिफाइनल खेल्नेछन् भने फाइनल पुग्ने दुई टिमले एसिया कपमा स्थान बनाउनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन आउन 2 दिन मात्र बाँकी रहँदा उम्मेद्वारहरू अन्तिम तयारीमा जुटेका छन्। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाको चुनावी साधारण सभा सोमबार हुँदैछ, जसले 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्ष पदका लागि 3 जना चुनावी दौडमा छन्। वर्तमान अध्यक्ष कर्मा छिरिङ पुनः कार्यकाल दोहोर्याउने दाउमा छन्। वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङ पहिलो पटक एन्फाको अध्यक्ष बन्ने लक्ष्यमा छन्। दुवैले प्यानलसहित उम्मेदवारी दिएका हुन्। एन्फाको एजुकेसन हेड तथा मार्केटिङ डाइरेक्टर तथा फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौड्याल अध्यक्षका अर्का प्रत्याशी हुन्। राजीव भने अन्तिम समयमा कर्मा र पङ्कज मध्ये एकसँग मिल्ने अनुमान छ। त्यसैले कर्मा र पङ्कजबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। कर्माको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली र पङ्कजका तर्फबाट वीरबहादुर खड्काले उम्मेदवारी दिएका छन्। उपाध्यक्षमा 8 जना प्रतिस्पर्धामा छन्। साधारण सभाले 21 सदस्यीय कार्य समिति चयन गर्नेछ। निर्वाचनमा कुल 84 जना मतदाता रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।